Success is a journey of comma, not a full stop. Namaste, it's me Kavita Pariyar. I am 19 years old and I am from Nakiput, Lalitpur. Being a girl in my family member is studying higher education make me feel proud about myself. अनि मेरो फ्यामिलीमा टोटल मेम्बर्स चाहिँ 6 जना हुनुहुन्छ. मेरो बहिनीहरू 2 जना अनि मेरो भाइ अनि मेरो मम्मी बाबा हुनुहुन्छ. मेरो बाबा ड्राइभिङ गर्नुहुन्छ अनि मेरो मम्मी अरूको घरमा काम गर्नुहुन्छ. मलाई कुनै पनि गुनासो छैन मेरो मम्मीले कस्तो काम गर्नुहुन्छ र मेरो मम्मीले गर्नुभएको करियर मेरो मम्मीले गर्नुभएको दुःखहरुमा. मलाई खुसी छ मैले मेरो आमा मेरो बाबाले गर्नुभएको सपोर्टमा. मलाई सकेको हेल्प गर्नुभएको छ, मलाई सकेको सपोर्ट गर्नुभएको छ. मेरो फ्यामिलीले मेरो धेरै बालबच्चा हुनुको पीडा उहाँहरूले भोग्नु भएको छ हैन. अनि म जेठी छोरी भएर चाहिँ यति मात्रै चाहन्छु कि उहाँहरूलाई मैले सकेको खुसी दिन पाऊँ. उहाँहरूले गर्नुभएको दुःख हरेक दुःखलाई चाहिँ मैले खुसीमा परिवर्तन गर्न सकौँ. अनि अब मेरो करियरको कुरा गर्ने हो भने चाहिँ सानैदेखि नै मलाई कोरियोग्राफर बन्न मन थियो. मैले मम्मीहरूलाई पनि भन्थेँ अनि उहाँहरूले चाहिँ त्यो बेलामा नसकेको कुरा चाहिँ म 11 क्लासमा हुँदाखेरि 3 महिनाको कोर्स गरेर आए चाहिँ उहाँहरूले पुरा गरिदिनु भएको थियो. अनि त्यो 3 मन्थको कोर्समा पनि मेरो सक्सेस ब्राइट छ भनेर चाहिँ मलाई मेरो सरले एउटा भिडियो प्ले गराइदिनु भयो. अनि त्यो भिडियोबाट चाहिँ हामी धेरै नै अघि बढ्यौँ. अनि अहिले चाहिँ मेरो क्विट छ त्यो कोर्सेसहरू पनि. सो म यो करियरलाई चाहिँ एन्ड गर्न चाहदिनँ. म यो करियरलाई टिल लङ लास्ट लान चाहन्छु. अनि म मेरो बहिनीहरूलाई पनि यो थ्रुबाटै लान चाहन्छु. बिकज मलाई यति मात्रै साबित गर्नु छ कि ट्यालेन्ट छ, स्कोप छैन. त्यो प्लेटफर्म चाहिँ म सबैमाझ चाहिँ पुर्याउन चाहन्छु. यति नै मेरो चाहिँ हबी एम करियर सबै यो इन्क्लुडेड छ. थ्याङ्क यू.